Subscribe to our YouTube channel and press the bell icon to get the latest updates. नमस्कार नेपाल न्यूजमा यहाँहरुलाई हार्दिक स्वागत छ म राजु सिलवाल आज हामी नेपालको पर्यटन क्षेत्र सम्बन्धमा कुराकानी गर्न गइरहेका छौं COVID-19 को संक्रमण फैलिदै गएपछि नेपालको पर्यटन क्षेत्र पनि प्रभावित हुन गयो र यहाँ घुम्न आउने हजारौं पर्यटकहरू यसबाट प्रभावित हुन पुगे तर अहिले कोभिडको संक्रमण कम हुँदै गएको छ र नेपालको पर्यटन क्षेत्रलाई फेरि पुरानै स्थितिमा ल्याउनका लागि सरकार र व्यवसायहरू लागि परेका छन् यसै सिलसिलामा आज हामीले हाम्रो स्टुडियोमा नेपाल पर्यटन बोर्डका उपाध्यक्ष चन्द्र रिजाललाई आमन्त्रण गरेका छौँ उहाँ लामो क्षेत्रदेखि पर्यटन क्षेत्रसँग आबद्ध हुनुहुन्छ उहाँ ट्रेकिङ व्यवसायी हुनुहुन्छ नेपाल ट्रेकिङ एजेन्सी एसोसिएसन अफ नेपाल टानका पनि उहाँ अध्यक्ष भइसक्नु भएको छ यसै गरी होटल एसोसिएसन नेपाल हानका पनि उहाँ सदस्यका रूपमा कार्यरत हुनुहुन्थ्यो र उहाँ ट्रेकिङ व्यवसायी र होटल व्यवसायी पनि हुनुहुन्छ उहाँसँग हामीले होटल तथा पर्यटन क्षेत्रमा अहिले भोगिरहेका समस्याका साथसाथै आगामी दिनमा नेपालको पर्यटन क्षेत्रको सम्भावना कस्तो छ भनेर कुराकानी गर्नेछौँ नेपाल न्युजको स्टुडियोमा तपाईँलाई हार्दिक स्वागत छ धन्यवाद सर्वप्रथम म तपाईँसँग आफ्नो जिज्ञासा राख्दैछु नेपालमा यो कोभिडको अवस्थापछि अहिले पर्यटन क्षेत्र कसरी अगाडि बढिरहेको छ अब समग्रतामा हामीले अहिले नेपालको पर्यटन हेर्दा अत्यन्तै रुग्ण अवस्थामै छ होइन अब तैपनि जसरी बाहिर चाहिँ अलिक बढी कुराहरू आउँछन् छँदै छैन हुँदै होइन चाहे त्यो बिजनेसका कुरा चाहे त्यो पर्यटनका कुरा समाप्तै भयो भन्ने ढङ्गले पनि कहिलेकाहीँ नकारात्मक पाटोबाट हामीले देख्छौँ ठ्याक्कै त्यो स्थिति चाहिँ फेरि पनि होइन यसको मतलब चाहिँ हिजो अन्तर्राष्ट्रिय क्षेत्रका पर्यटक बढिरहन्थे भने अहिले आन्तरिक पर्यटन पनि बढेको स्थिति छ त्यसले पनि पर्यटन छ भनेर भनिन्छ किनभने पर्यटनको व्याख्या हामीले अन्तर्राष्ट्रिय बजारबाटै अन्तर्राष्ट्रिय क्षेत्रबाटै सिकेर गऱ्यौँ तर गर्दा गर्दै पनि हामीले डोमेस्टिक पर्यटनलाई पर्यटक भनेनौँ त्यही भएर यातायातको कानुनमा हेर्दाखेरि चाहिँ इन्टरनेसनल पर्यटक मात्र पर्यटक भनेको हुनाले यातायात बस व्यवसायीहरूले पर्यटन व्यवसाय सञ्चालन गर्दा नेपालीहरू पर्यटकको रूपमा चाहिँ बसमा चढ्दा त्यहाँ ओह्राल्ने यस्ता स्थिति बनेका छन् त्यो भएको कारणले म के भन्छु भने कोभिडको टाइममा र भूकम्पको टाइमपछि चाहिँ अन्तर्राष्ट्रिय पर्यटक कम भए हामीले हाम्रा विधि विधानहरू सही ढङ्गले समय सापेक्ष ढङ्गले गर्न नसके नै वान डोर प्रणालीबाट चाहिँ हामीले सञ्चालन गर्न नसक्ने नगर्ने बानीका कारण एकले अर्कालाई जवाबदेहिता चाहिँ आफूसँग नरहने अरूलाई मात्र देखाउने कारणले पनि हामीले जति पर्यटक ल्याउनु पर्ने हो अथवा ल्याउन सकिन्थ्यो हाम्रो नेपालमा कोभिडले चाहिँ धेरै थिल्थिलो पारेको भनेर म त्यति भन्दिनँ थिल्थिलो हो हुँदाहुँदै पनि पर्यटक चाहिँ आउन सक्ने वातावरण थियो त्यसो हुँदाखेरि अन्तर्राष्ट्रिय पर्यटक केही कमी छ तर डोमेस्टिक पर्यटक चाहिँ आज नेपालको बढेको छ त्यो भूकम्पको टाइमपछि पनि र अहिले कोभिडले पनि आन्तरिक पर्यटक चाहिँ बढी बढ्नुपर्छ भन्ने मान्यता पनि सरकारले पनि हामी प्राइभेट सेक्टरले पनि अनि मै पर्यटन बोर्डको एउटा उपाध्यक्ष रहिरहँदा पर्यटन बोर्डले पनि समग्र अब आन्तरिक पर्यटनलाई व्यवस्थित गर्नुपर्छ भनेर भन्दा अब पर्यटक छैन भन्दाखेरि गोरा छाला अथवा हिजो देखिएका अलि टाढाका मुलुकबाट आउने स्थिति छैन तर नजिक होइन अनि त्यसपछि डोमेस्टिक पर्यटन चाहिँ अहिले पछिल्लो अवधि म चितवन जाँदा पोखरा जाँदा होइन नगरकोट जाँदा विभिन्न ठाउँमा चाहिँ त्यो देखिन्छ त्यसैले अब पर्यटन कस्तो छ भनेर भन्दा कति मान्छेले गोरा छाला नदेख्दा फ्लाइटहरूको एक्सेस कम हुँदा हिजोभन्दा चाहिँ कम पर्यटक देख्दा पर्यटक छैन भनेर भनिन्छ तर अन्तर्राष्ट्रिय मान्यता आधारमा पर्यटकको विश्लेषण गर्दा चाहिँ पर्यटक छन् हजुर यहाँले जुन आन्तरिक पर्यटकहरूको प्रसङ्ग उठाउनुभयो नेपाल सरकारले सरकारी कर्मचारीहरूलाई 10 दिन बिदा दिएर नेपालका विभिन्न क्षेत्रमा घुम्न पठाउने भनेर जुन चाहिँ प्लान बनाएको छ यसलाई तपाईँ व्यवसायीहरूले कसरी हेरिरहनु भएको छ यसमा यो हाम्रो नेपालको स्थिति चाहिँ व्यवस्थित ढङ्गले चाहिँ हरेक कुरा नहुने
त्यो रिसर्च गरेर हैन कुन क्षेत्रमा लगानी गर्दा कति बेनिफिट लिन सकिन्छ अथवा कुन क्षेत्रमा लगानी गर्नुपर्ने हो कुन क्षेत्रमा शिक्षा दिनुपर्ने हो सरकारले कुन भूभागमा स्वास्थ्यको व्यवस्था गर्नुपर्ने हो यी सबै कुरा रिसर्चका आधारमा राज्य संयन्त्रले पनि नगर्ने व्यवसायीले पनि रिसर्च गरेर लगानी नगर्ने सिकोको आधारमा एउटाले गर्यो फेरि आफूले पनि उसले होटल चलायो अथवा ट्राभल चलायो अथवा उसले कुनै घरेलु उद्योग चलायो भने आफ्नो एक्सपिरियन्स आफ्नो लगानी गर्ने हैसियत होइन सबै कुरा नबुझेर उही आफ्ना दाजुभाइ अथवा आफ्नो अन्तले गरे उसले गरिहाल्यो मैले पनि गर्दा किन नहुने भन्ने आधारमा चाहिँ यी व्यवसायहरू चल्ने चलाउने हो त्यो स्थिति बनेको हुनाले नेपालमा हरेक कुराको चाहिँ अलिकति व्यवस्थित विधि विधानका आधारमा त्यो अगाडि बढिरहेको होइन त्यो राम्रो ढङ्गले चाहिँ ऊ नभइरहेको हुनाले यो तपाईँले उठाउनु भएको जुन इस्यु कर्मचारीको विधाको पनि हामी हल्लाका भरमा मात्र र हामी सिस्टमेटिक ढङ्गले हामीले नलाँदाखेरि यो 10 दिने विधा हामीले जुन कुरा उठाइरहेछौँ हिजोदेखि यो आयो अत्यन्तै राम्रो हो यसले आन्तरिक पर्यटन बनाउँछ यसले आर्थिक चलायमान बनाउँछ तर पर्यटन मन्त्रालयबाट मात्र हुने काम चाहिँ अर्थ मन्त्रालयबाट गर्नुपर्ने गृह मन्त्रालयबाट गर्ने वन मन्त्रालय गर्ने हामी धेरै सिस्टममा जन्जालमा फस्ने त्यो स्थिति बनिरहेको पर्यटनका गतिविधि पनि यस्ता काम पनि अहिले आएर हिजो हामी रिसर्च नगरिकन हामीले गऱ्यौँ अनि बजेट नछुट्याइकन गऱ्यौँ त्यही कारणले चाहिँ यो अर्थ मन्त्रालयमा चाहिँ फाइल गरेर रोकिया छ भन्ने स्थिति बन्यो त्यसैले मैले भन्न र उठाउन आँटेको कुरा के भने जे कुरा पनि सुरुमै योजनाबद्ध ढङ्गले राम्रो ढङ्गले व्यवस्थित ढङ्गले त्यसलाई चाहिँ अलिकति बढी अध्ययन गरेर गरिएको भए यो स्थिति आज हामीले चाहिँ जबकि साउनबाट त्यो सुरु हुनु पर्थ्यो साउन 1 गतेबाट तर अहिलेसम्म पनि त्यो अर्थ मन्त्रालयबाट बजेट छैन छुट्या छैन कार्यविधि हामीले बनाउनु पर्ने यसको लागि भनेर चाहिँ हामीले बनाएको कार्यविधिमा चाहिँ फेरि अर्थ मन्त्रालय लगेर हेरिदिने र त्यो फाइल चाहिँ त्यहाँ राखिदिने हुनाले अहिले पनि कार्यान्वयनको दिशामा यो गा छैन तर पर्यटन बोर्ड जो थिङ्क ट्याङ्कको रूपमा विकास भयो र हामी चाहिँ त्यहाँ पर्यटन बोर्डकोमा अध्यक्ष पनि सचिव हुनुहुन्छ र हामीले पटक पटक भनेका छौँ हामीले कार्यविधि जमानामा बनाएर दिएका छौँ अब तपाईँ के कारणले रोकियो त किन यस्तो भयो यस्तो काम चाहिँ आइन्दा नहोस् र यो पनि छिटो कार्यान्वयन होस् र यसले चाहिँ डोमेस्टिक पर्यटनलाई तपाईँ होटेललाई ट्राभललाई होइन अहिले हाइकिङ पनि ट्रेकिङ पनि जान नेपालीहरू सुरु गरेका छन् गरिसकेपछि पुँजी चाहिँ सबै चलायमान हुन्छ त्यसले अर्थतन्त्र पनि बलियो हुन्छ पर्यटन पनि बलियो हुन्छ आन्तरिक पर्यटन पनि व्यवस्थित हुन्छ र समग्र क्षेत्रको विकासमा चाहिँ राज्यले अरू क्षेत्रमा लगानी गरे भन्दा यसले ठुलो राहत दिन्छ भनेर हामीले भनिरहेछौँ र त्यही बाटोमा अहिले अगाडि बढिरहेको स्थिति छ अब नयाँ वर्ष पनि सुरु भइसकेको छ र आगामी वसन्त ऋतुमा पर्यटकहरू नेपालमा घुम्न आउँछन् यसपालि तपाईँ व्यवसायीको हैसियतले कतिको बुकिङ पाउनु भएको छ र टुर अपरेटरहरूबाट कतिको सोधखोज भइरहेको छ र नेपालमा पर्यटकहरू अझ आउने सम्भावना कतिको देख्नुभएको छ यहाँहरूले नेपाल सस्तो पनि छ नेपालमा सहज पनि छ अन्य मुलुकमा भन्दा चाहे त्यो भिसाको कुरा गर्नुहोस् किनकि युरोपियन कन्ट्रीमा सार्क कन्ट्रीका मान्छेहरू जान भिसाका कारणले पनि मान्छे जान सक्दैनन् महँगाइका कारणले पनि जान सकिँदैन र अहिले पछिल्लो अवधि मैले अगाडि पनि भने एउटा त आन्तरिक पर्यटनको कुरा आयो भने अर्को अन्तर्राष्ट्रिय क्षेत्र भनेका हाम्रा भौगोलिक सिमानाले निर्धारण गरेकै सिमा हुन् त्यसैले इन्डियनहरू अरबौँ जनसङ्ख्या भएको हो पछिल्लो कोभिडले इन्डियाको अर्थतन्त्र कमजोर बनाइदिएको छ तर इन्डियनहरू आउने सहज वातावरण नेपालमा हिजो पनि थियो आज पनि छ त्यो कारणले इन्डियनहरू चाहे त्यो तीर्थालु होस् चाहे अहिले पछिल्लो अवधिमा हाइकिङ जानका लागि आउने कुरा होस् चाहे सेमिनारहरू हाम्रा अलि हिल साइडहरूमा गर्ने कुरामा इन्डियाको ठाउँ छ उहाँहरूको पनि भूभोग अलि हिल साइड एरियाहरू नभएको होइन त्यहाँभन्दा जस्तो बिहारको वरिपरिबाट नेपालमा आउँदाखेरि नेपालका सिमानाका नजिक हिल साइडमा चाहिँ सभा गोष्ठीहरू गर्न सकिने त्यहाँ बसेर चाहिँ रोमाञ्च लिने गर्न सकिने त्यो स्थिति भएर इन्डियन टुरिज्म पनि अहिले पछिल्लो अवधि बुकिङको स्थिति अघि बढिरहेको छ भने आज विश्वको सबभन्दा धनी मुलुकको रूपमा चाइना विकास भएको छ सुरुका दिनमा चाइनाले चाहिँ आफ्ना सबै दिवार सबै
बाटाहरू बन्द गरेर चाहिँ अन्तर्राष्ट्रिय पर्यटन जाने स्थिति थिएन, उसले आफ्नै मुलुकलाई समृद्धिको दिशामा अगाडि बढायो। पछिल्लो अवधि जब खुल्ला भइसकेपछि नेपालमा चाइनिज पर्यटकहरू बढे र अहिले हामी चाइनिज पर्यटन पनि हामीले जब अल सिजन नेपालका लागि पर्यटक भनेर भनिरहेको थियौँ, सुरुका टाइममा त्यो स्थिति थिएन किनकि युरोपियन अमेरिकन र ब्रिटिसहरू आउने एउटा सिजन हुन्थ्यो र तर जब चाइनिज पर्यटक आउन थालिसकेपछि हामीले जुन जुलाईका टाइममा पनि हाम्रा होटलहरू बुकिङ प्याक हुने स्थिति बन्यो, चाइनिजहरूको मेदेखि जुन जुलाईसम्म पनि महत्त्वपूर्ण आउने स्थिति बन्यो। हुन अहिले पछिल्लो अवधि एउटा आर्थिक समृद्धिका कुरा, एउटा हाम्रो मुलुकमा जुन बुद्ध जन्मिएको देश हो होइन त्यो चाहिँ चाइनिजहरूको चाहिँ अलिक बढी महत्त्व भएको र अनि चाइनिजहरूले हाम्रा हेरिटेज साइटहरूलाई पनि मन पराइरहेको र त्यो कारणले हाम्रो जङ्गल सफारी पनि चाइनिज चाहिँ जाने स्थिति भएको, उहाँहरू त्यो पनि मन पराउने हुनाले चाहिँ यतातिर त्यो छ। अर्कोतिर श्रीलङ्काबाट आउने बौद्ध धर्मावलम्बीहरू, थाइल्यान्डबाट होइन लगायतका देशहरूबाट आउने जुन सार्क कन्ट्रीबाट आउने पर्यटकहरू पनि पछिल्लो अवधि चाहिँ आउने स्थिति बनाएको छ। त्यो कारणले अन्तर्राष्ट्रिय क्षेत्रबाट आउने पर्यटकहरूको बुकिङको रेट नबढेको अथवा नआउने स्थिति बनेको होइन, आउने स्थिति छ। यति हुँदाहुँदै पनि हाम्रा नीति नियम, राजनीतिक अस्थिरता यी विविध कारणले गर्दा र हामी समयमा डिसिजन गर्न नसक्ने, किनभने पर्यटक आउने त अलिकति लामो समयदेखि उनीहरूले योजना बनाएको हुन्छ परिवारसँग, किनभने मुलुकको आफ्नै विदाका सिस्टमहरू हुन्छन्, चाहे त्यो कर्मचारीको होस् चाहे त्यो अन्य त्यहाँका जनशक्तिहरूको होस् ती सबै जनसमुदायको होस् उहाँहरूको त्यो योजना अनुसार त्यो ढङ्गले हामीले मार्केटिङ गर्ने प्रवर्धन गर्ने र त्यही अनुसार चाहिँ हाम्रा डिसिजनहरू पनि उहाँहरूको स्थिति सुहाउँदो ढङ्गले गरिदिने भयो भने पर्यटक आउने स्थिति छ, अहिले बुकिङहरू बढेको छ। तर अन्यलता के छ भने विगतका घटनाले गर्दा व्यवसाय पनि सरकारले सही टाइममा डिसिजन नगरिदिने, अहिले बुकिङ लिइहालौँ भने भोलि पर्यटक चाहिँ भाग्ने, अर्कोचोटि नआइदिने हो कि अर्को ठाउँमा जाने हो कि नेपाललाई बदनाम हुने हो कि भनेर पर्यटन व्यवसायीहरू नै त्यो डराउने स्थिति पनि बनिरहेको स्थिति चाहिँ हाम्रो छ। हाम्रो अन्यलताले, हाम्रो राजनीतिक अस्थिरताले, हाम्रो चेतना स्तरले, हामीले पर्यटनलाई सही ढङ्गले बुझ्न नसक्नाले र हाम्रो मैले अगाडि पनि भने वान डोर सिस्टमबाट पर्यटनको काम पर्यटन मन्त्रालयले गर्ने कुरा हो, स्वास्थ्यले गर्ने कुरा हो, स्वास्थ्यले आफ्ना कुरा गर्दाखेरि अरूको अहिलेको दुनियाँमा आफ्नो अधिकार खोज्दाखेरि जसरी मानव अधिकारका कुराहरू उठ्छन् भने अरूका अधिकार मैले हनन गर्नुहुन्न भन्ने मान्यता पनि आज विश्वव्यापी रूपमा छ। त्यो ढङ्गले चाहिँ त्यो मन्त्रालय स्तरमा पनि त्यो ढङ्गले बुझिनुपर्छ, त्यो बुझियो भने चाहिँ सही हुन्छ। नत्र त गिरियले आफ्नो ढङ्गले सोच दिने, अर्थले आफ्नो ढङ्गले सोच दिने अनि त्यो सोच दिएर वान डोर सिस्टमबाट कामहरू नहुने र अनि आफ्नै स्वार्थमा चाहिँ काम हुने र जवाबदेता लिन नपर्ने त्यो कुराले गर्दा चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रबाट पर्यटक आउने जुन हामीले सोचिरहेछौँ त्यो चाहिँ कमी चाहिँ छ तर पनि उत्साहजनकै छ भन्ने मलाई लाग्छ। तपाईँ नेपाल पर्यटन बोर्डका उपाध्यक्ष पनि हुनुहुन्छ, के गरिरहेछ पछिल्लो स्थितिमा पर्यटन बोर्डले काम, त्यसको बारेमा बुदागत जानकारी गराइदिनुहोस् न। राजुदाइ मैले अगाडि पनि भने नम्बर एक त हामी हिजो अन्तर्राष्ट्रिय पर्यटक प्रवर्धनलाई बढी जोड दियौँ भने अहिले भूकम्प र कोभिडपछि हामीले आन्तरिक पर्यटनलाई बढी जोड दिएका छौँ। नम्बर एकमा हामीले सातवटै प्रदेशमा मार्टको अवधारणा हामीले गराएका छौँ, किनभने सातवटै प्रदेशका एक ठाउँबाट मान्छे अर्को ठाउँमा जाने वातावरण बनोस्, एक आपसमा गिभ एन्ड टेकको स्थितिहरू बनोस् र त्यहाँ चाहिँ पर्यटन प्रवर्धन होस्, त्यहाँभित्र भएका गतिविधिहरू, त्यहाँभित्र भएका पर्यटनका प्रडक्टहरू पहिचान होस् र त्यसलाई अन्तर्राष्ट्रियकरण पनि राष्ट्रियकरण पनि गर्न सकियोस् भन्ने ढङ्गले हामीले एउटा महत्त्वपूर्ण कुरा गरेका छौँ भने हाम्रा गन्तव्यहरू धेरै ठाउँमा धेरै पर्यटकीय गन्तव्यहरू छन् तर हामी कसलाई बढी फोकस गर्ने, त्यसैले हामीले चाहिँ एक गाउँ एक पर्यटन गन्तव्य अथवा एक पर्यटन प्रडक्ट विकास गरिनुपर्छ भनेर हामीले पछिल्लो अवधि बजेटमा हामीले लगानी गरेका छौँ। एउटा वडामा अथवा एउटा गाउँमा एउटा पर्यटक त्यहाँ धेरै होलान् तर महत्त्वपूर्ण कुन हो त्यसको पहिचान गर्ने अनि बिस्तारै त्यसलाई चाहिँ प्रवर्धन गर्ने भनेर गरेका छौँ भने एउटा जिल्लाको एक विशेष महत्त्वपूर्ण भनेर हामीले भनेका छौँ, किनभने जिल्लामा 50 गन्तव्य होलान्
र अहिले हामीले चाहिँ अलि बढी फोकस गर्दै विभिन्न गन्तव्यहरूलाई चाहिँ त्यही ढङ्गले प्रवर्धन गर्दै जानुपर्छ किनभने लगानीका हिसाबले पनि हामी धेरै लगानी गर्न सक्दैनौँ अनि सबै ठाउँमा विदाका हिसाबले अथवा घुम्ने हिसाबले पनि सबै मान्छे सबै ठाउँमा जान सक्दैन अनि बिस्तारै त्यसलाई सिस्टमेटिक ढङ्गले प्रवर्धन गर्नुपर्छ र आय आर्जन गर्ने ढङ्गले प्रवर्धन गर्नुपर्छ हिजो पनि मठ मन्दिरहरू थिए हिजो पनि गुफाहरू थिए आज पनि त्यही हुन् हिजो पनि हेरिटेज साइटहरू थिए तर हामीले कुनलाई महत्त्वपूर्ण रूपमा लिने कुनलाई चाहिँ बढी प्रवर्धन गर्ने हाम्रो स्थिति पनि हेरेर भनेर हामीले एक जिल्लाको एक महत्त्वपूर्ण गन्तव्य भनेर जिल्ला वाइज पनि हामीले त्यो गर्न खोजेका छौँ आज अन्तर्राष्ट्रिय बजारमा प्रोडक्ट भएका सामानहरू लिएर आएर नेपालमा बस्ने बेच्ने र नेपाल चाहिँ अन्तर्राष्ट्रिय बजारको एउटा मैदान खेल मैदान जस्तो बनेको हुनाले त्यो अन्तर्राष्ट्रिय बजारका प्याकेजिङहरू चाहे त्यो प्लास्टिकका होस् चाहे अन्य कुराहरू त्यसले चाहिँ आज हिजो हाम्रा मठ मन्दिरमा हुने सफा पनि आज सिद्धिया छ आज हिजो चौतारामा बस्ने र मान्छेहरू गफ गर्ने ठाउँमा पनि बस्न नसक्ने घिनलाग्दो भएर प्लास्टिकहरू चाहिँ होइन विभिन्न ढङ्गका ती प्याकेजिङका सामानहरूले चाहिँ त्यो बिग्रिया छ भनेपछि गाउँहरू सफा गर्नुपर्छ टोलहरू सफा गर्नुपर्छ अब सफा भएन भने जस्तो कोभिड नेपालमा आथ्यो भने आज अन्तर्राष्ट्रिय बजारबाट हामी चाहिँ अलगिने स्थिति थियौँ किन हामी गरिब मुलुक थियौँ चाइनाबाट जब कोभिड फैलियो भन्ने कुरा सुनियो आज चाइना अन्य देशबाट हेर्ने दृष्टिकोणमा कति हल्ला भयो कति निगेटिभ प्रभावहरू भए त्यसै गरी नेपाल त एउटा गरिब मुलुक हो भोलि रोग केले मिन्त्याउँछ भन्दा फोहोरले त्यसैले पनि गाउँ सफा गर र तिमीले राम्रो गाउँ बनायो सफा गाउँ बनायो भने तिमीलाई चाहिँ पुरस्कृत गरिन्छ भन्ने ढङ्गले पनि पर्यटन बोर्डले पैसा लगानी गरेका छ त्यसैले प्रडक्ट विकास गर्नका लागि अनि गन्तव्य विकास गर्नका लागि सफा गाउँ बनाउनका लागि अनि त्यसपछि गएर अघि पनि मैले भने हामीले डोमेस्टिक पर्यटनलाई प्रवर्धन गर्नलाई थिङ्क ट्याङ्कको रूपमा जुन पर्यटन बोर्ड विकास भयो नीति नियमहरूमा चाहिँ हामीले चेन्ज गर्दा पनि कमसेकम पर्यटन बोर्ड मार्फतै अगाडि बढ्नुपर्छ भन्ने ढङ्गले चाहिँ हामीले अहिले पछिल्लो समयमा हामीले बजेटमा पनि त्यही प्रवर्धन गरेका छौँ त्यही लगानी गरेका छौँ त्यसै गरी अगाडि बढेका छौँ भने नीतिमा पनि राज्यलाई एउटा मेन नीति पर्यटनको दिने चाहिँ पर्यटन बोर्ड हुनुपर्छ भन्ने ढङ्गले हामीले सूत्रीकृत गरेर अहिले अगाडि बढिरहेको स्थिति छ भने अब हामी कोभिड पछि अगाडि ल्याउनका लागि सुतिरहेको मान्छेलाई बिउजाउनका लागि हामीले हिजो जुन ढङ्गले चाहिँ भिजिट ट्वेन्टीको कुरा आयो भिजिट 2011 1998 आयो त्यस्तै अवधारणाका आधारमा कोभिड पछिको पर्यटनलाई कसरी उभार्ने भन्ने र त्यसलाई उभार ल्याउनका लागि त्यही नाम हामी कसरी जुराएर अब 22 अथवा 23 हामी कुन प्रोग्राम गर्न सकिन्छ भन्ने ढङ्गले पनि अहिले हामी छलफलमा चाहिँ जुटिरहेको पर्यटन बोर्ड चाहिँ छ र त्यसै गरी पर्यटन बोर्डलाई चाहिँ सङ्घीय संरचनाका आधारमा लैजान सातै प्रदेशमा हामीले पर्यटन बोर्डका ब्रान्च अफिसहरू राख्ने र त्यही ढङ्गले रिसर्च गर्ने र त्यही ढङ्गले रिसर्च गरेर अनि राज्यलाई चाहिँ अन्तर्राष्ट्रिय र डोमेस्टिक पर्यटनमा चाहिँ प्रवर्धन गर्न सघा पुग्छ र त्यो पर्यटन बोर्डको ऐनमै व्यवस्था भएअनुसार हामी अहिले अगाडि बढिरहेको स्थिति छ हजुर अन्तमा पर्यटन बोर्डका तत्कालीन कार्यकारी निर्देशकलाई जुन कारवाही गरिएको थियो उहाँलाई अहिले निलम्बन गरिएको अवस्था छ र यस सम्बन्धमा छानबिन गर्नको लागि छानबिन समितिको संयोजक तपाईँ हुनुहुन्छ अहिले त्यो कारवाही कहाँ पुग्यो कसरी अगाडि बढिरहेको छ अब विधिको विडम्बना भनौँ हाम्रो मुलुकमा जवाफदेहिता कसैले पनि लिन चाहँदैन म पनि अर्को पनि यो स्थिति छ र राज्यका नियम कानुनहरू चाहिँ सही ढङ्गले लागू हुँदैनन् पर्यटन बोर्ड नै हो नेपालको सबभन्दा ठुलो र सक्षम बोर्ड हो पर्यटन बोर्डले नै सिओ नियुक्ति गर्छ त्यो राज्यका कुनै अरू संयन्त्रले अथवा पोलिटिकल्ली ढङ्गले त्यो नियुक्ति गर्ने कुरा पनि होइन त्यसैले हजुरले जे कुरा उठाउनु भएको छ त्यो जवाबदेहिता चाहिँ त्यहाँ काम गर्ने कर्मचारी होस् अथवा बोर्ड मेम्बर होस् सबैमा आफूले गरेका गल्ती कमजोरीलाई स्वीकार्ने थलो चाहिँ त्यो बनिनुपर्छ र त्यहीबाट निकास हुनुपर्छ भन्ने मान्यता हामी राख्छौँ त्यसैले अहिले पछिल्लो अवस्थामा सार्वजनिक ढङ्गले पर्यटन बोर्डले बोर्डको सिओले एयरपोर्टमा गरेका गतिविधि लगायतका अन्य कुराका उजुरीहरू हाम्रो ठाउँमा पर्यो बोर्डभित्र पर्यो र त्यसलाई चाहिँ हामीले बैठकमा लगेर छलफल गऱ्यौँ छलफल गरिसकेपछि ऐनमै व्यवस्था भएअनुसार कमसेकम उहाँले जवाफदेहिता लिनुपर्ने भोलि हिजो पनि यस्ता घटनाहरू घटिरहेको हुनाले चाहिँ कमसेकम अहिले निलम्बन गरौँ अनि त्यसपछि छानबिन गरौँ छानबिन गर्दाखेरि उहाँ दोषी रहन्छ भने ऐनमै व्यवस्था भएअनुसार अहिले हामीले गर्ने हो भोलि उहाँलाई पुरस्कृत गरौँला अथवा उहाँले गरे रहन्छ भनौँला यदि होइन भने चाहिँ त्यो जवाफदेहिता त
त सबैले लिनुपर्छ र त्यही आधारमा चाहिँ अगाडि बढाउनुपर्छ भन्ने ढङ्गले हामीले निलम्बनको कुरा अगाडि बढायौँ। अब मैले यो अदालतको बारेमा बोर्डको को उपाध्यक्षले टिका टिप्पणी गर्न नहुने त हो, तर ऐनमै व्यवस्था गरेको कुरालाई चाहिँ अपव्याख्या गरेर बाहिर भ्रमित गर्ने काम चाहिँ भयो भन्ने चाहिँ मलाई लाग्छ। किनकि ऐनमा व्यवस्था भएकै कुरा नै बोर्डले लागू गरेको हो, यसमा कसैलाई अप्ठ्यारो पर्ने स्थिति होइन, उहाँलाई जागिरबाट हटा पनि होइन, निलम्बन गर्न अथवा त्यो ऐनमा व्यवस्था भएअनुसार हामीले निलम्बन गऱ्यौँ, उहाँ 10-15 दिन कति दिन तपाईँ नआइदिनुहोस्, हामी काम गर्छौँ, त्यसपछि गएर त्यो चाहिँ बोर्डको डिसिजन हुन्छ र तपाईँ आउने अथवा नआउने, तपाईँ कारवाहीमा पर्ने अथवा नपर्ने, तपाईँले राम्रो गरेको अथवा नराम्रो गरेको त्यो बोर्डले छलफल गरेर चाहिँ हामी अगाडि बढाउँछौँ भन्दा चाहिँ, तर त्यसलाई चाहिँ बाहिर चाहिँ गलत ढङ्गले टिका टिप्पणी गर्ने स्थिति बन्यो र अहिले छानबिन समितिले राम्रो ढङ्गले सूक्ष्म ढङ्गले कसैलाई पनि अप्ठ्यारो नपर्ने के हो सही कुरा भन्ने पत्ता लगाउने ढङ्गले हामी चाहिँ गइरहेका छौँ। 15 दिनको टाइम दिएको थियो, 15 दिनभित्र चाहिँ त्यो सबै कुरा चाहिँ छानबिन गर्न नपुगेको हुनाले अर्को 15 दिनको टाइम हामीले लिएका छौँ र त्यो 15 दिनभित्र अदालतले पनि हामीलाई हाजिर हुनु के कारणले उहाँलाई चाहिँ निलम्बन गरियो भनेर भनेको छ र हामी चाहिँ डकुमेन्टका साथ अदालतमा जान्छौँ र सत्य तथ्य पत्ता लगाएर त्यो कुरा चाहिँ हामी बाहिर ल्याउँछौँ र पर्यटन बोर्डलाई चाहिँ गलत ढङ्गले अगाडि बढाउने कुरा चाहिँ हामी सधैँ रोक्छौँ। पर्यटन बोर्डलाई चाहिँ गलत ढङ्गले बाहिरबाट बुझ्ने स्थिति चाहिँ मबाट अरूबाट हुनु हुँदैन भन्ने मान्यता चाहिँ हामीले राखेका छौँ। त्यही आधारमा चाहिँ पर्यटन बोर्डलाई एउटा स्वच्छ र नेपालको पर्यटन प्रवर्धन गर्ने एउटा थिङ्क ट्याङ्कको रूपमा हिजो जुन ढङ्गले सोच्यो आज अझै त्यो ऐनलाई चाहिँ पुनरावलोकन गरेर अथवा त्यसलाई संशोधन गरेर अगाडि बढाउनुपर्छ भनेर चाहिँ हामी अहिले लागिरहेको स्थिति छ। नेपाल न्युजको स्टुडियोमा आएर यहाँले नेपालको पर्यटन क्षेत्रका विविध पाटोका साथसाथै पर्यटन बोर्डले गरिरहेका विभिन्न कार्यक्रमका बारेमा जानकारी दिनुभएकोमा तपाईँलाई धन्यवाद छ। दाजु तपाईँलाई पनि र यो नेपाल न्युज परिवार सबैलाई म धन्यवाद दिन चाहन्छु। यो नेपालको पर्यटन क्षेत्रमा काम गरेका व्यवसायीलाई अथवा पर्यटन प्रवर्धन गर्नका लागि यो न्युजले चाहिँ महत्त्वपूर्ण योगदान पुर्याउँदै आएछ र पर्यटन बोर्ड परिवारको तर्फबाट र मेरो तर्फबाट मेरा कुरा समग्र व्यवसायी र नेपाली जनता बिचमा अन्तर्राष्ट्रिय जगतको बिचमा पनि लैजाने जुन मौका दिनुभएको छ सबैलाई म नमस्ते दिन गर्न चाहन्छु, तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। यसका साथसाथै आज कार्यक्रम समाप्त गर्ने अनुमति चाहन्छौँ। फेरि हामी अर्कोचोटि अर्को अतिथि लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेल हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।